प्रोग्राम चलाइरहेका छौँ र प्रोग्रामको आजको नाम हामीले राखेका छौँ गीत तपाईँको रोजेको।
हजुर हजुरले आफ्नो रोजाइको भेट यहाँ सुन्न सक्नुहुन्छ र आफूले कसलाई आफ्नो आफन्तजन आफ्नो साथीहरू कसलाई सुनाउन चाहनुहुन्छ उहाँहरूको नाम पनि लिन सक्नुहुन्छ र साथीहरू एउटा कुरा जानकारी पनि दिन चाहन्छु हाम्रो यो हाम्रो प्रोग्राम रेकर्ड भइरहेको छ र यो रेकर्ड भएको यो प्रोग्राममा चाहिँ हामी विभिन्न हाम्रो न्युज डाइरेक्टको फेसबुक ग्रुप र फेसबुक पेजमा पनि हामी सेयर गरेर राखेछौँ र पक्कै पनि हजुरले सुन्न चाहनुभएको व्यक्तिहरूले उहाँले सुन्नुभएमा उहाँले कति खुसी हुनुहुनेछ र मलाई मलाई पनि उहाँले चाहिँ यही केही गर्नुभएको रहेछ भनेर चाहिँ खुसी पनि हुनुहुनेछ र आफ्नो साथीको नामहरू लिनुहोला प्लिजमा र म कार्यक्रम अगाडि बढाउन चाहन्छु आफूले मन पनि गीत बुझ्नुहोस् र आफ्नो आफ्नो गीत चाहिँ यहाँ दिनको लागि चाहिँ मेसेज बक्समा अगाडि नै दिनुहोला किनभने हामीले गीत सर्च गर्नुपर्ने हुनेछ र अब म मेरीजीलाई बोल्न चाहन्छु र उहाँको नाम कुन मित्रको छ सुनौ नित्य साथी हेलो मेरीजी हजुर बबिताजी नमस्कार नमस्कार मेरीजी स्वागत छ हजुरलाई धन्यवाद र रेणुजी हजुरले आफ्नो परिचय दिनुहोस् न प्लिजना साथी पनि हुनुहुन्छ र छोटो परिचय दिनुहोस् न मेरो नाम ढुङ्गाना हो घर झापा हाल अहिले चारमा छु र हजुर धन्यवाद रेणुजी र हजुरलाई हरितालु प्रोग्रामको श्रोता हुनुहुन्छ र आज अलिकति हामी छुट्टै तरिकाले प्रोग्राम चलाइरहेका छौँ कस्तो लागिरहेको छ हजुर आज एकदमै एकदमै धेरै राम्रो छ आजको कार्यक्रम र एकदमै खुसी लागिरहेको छ मलाई पनि साथी साथीहरूलाई पनि आजको कार्यक्रममा एकदम खुसी हुनुहुन्छ होला भन्ने आशा पनि छ सबैजना रमाइरहनु भएको छ हजुर र यहाँबाट चाहिँ जानकारीको छ हजुरले एउटा गीत रोज गर्नुभएको छ त्यो चाहिँ फर्म भएन भनेर जानकारीको छ र हजुरले कुन सुन्ने काम गरेको थियो हजुर मैले यो कुखुमा सेउलाको भारी बोकी खाली गोडा के गरौँ बाटो भन्ने हजुर उहाँले चाहिँ नागरिक हुनुहुन्छ होइन तर फाउन भएन भनेर चाहिँ भन्नुभएको छ र गीतको लिङ्क चाहिँ उहाँले धेरै पढ्नु हजुर हजुर लिङ्क हजुर लिङ्क तल आएको छ दिदीजी हेरौँ होला र हजुर धन्यवाद रेणुजी र हजुरले यो गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ प्लिज नानिनु होला साथी हजुर खास गरी मेरो मम्मीलाई दिदीबहिनी सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु हजुर हजुरले यदि सुन्न चाहनुहुन्छ भने छोटो रूपमा बोल्न पनि सक्नुहुन्छ साथी हस् त पिठोमा सेउलाको भारी खानेकुरा के गरौँ बाटो गाउँ बेसी गर्ने तिनै नारी भेटौँ भने त्यो सोरे आना तिनै रु तिनै मेरी आमा तिनै रु तिनै मेरी आमा हस् त धन्यवाद हजुर धन्यवाद रेणुजी र उहाँले रेणुजी हारेन चाहिँ उहाँको घर झापा र रेणुजीले पनि एकदमै गीत रोजना भएको छ र यो गीत उहाँको रोजना भएको उहाँले आफ्नो आफन्तजन साथीभाइहरूको नाम भएको छ र उहाँको शिल्पी र आफन्तजन अनि साथीभाइ र रेल गाडीमा पालन हुने रेल गाडी सुनिराख्ने सम्पूर्ण साथीहरूको लागि उहाँको रोजाको यो गीत सुरु हुने त साथीहरू खाली गुड़ा के घर पा पीमा को खाली गुड़ा के घर पा गाउँ बेसी गर्ने कुनै नारी पनि चिन्नु सुनै तिनै मेरी आमा च्याउलाको मरी अनि बुढा के गरौँ बाटो
धन्यवाद बुद्धजी, एकदमै आमाको चाहिँ एकदमै आमाको बारेमा चाहिँ एकदमै माया गीत यहाँ हाम्रो अनि शरीरले निजीको रोजाइमा रहेको थियो र यो गीत एकदमै राम्रो पनि थियो र धन्यवाद रेणुजीलाई पनि र बुद्धजीलाई पनि धेरै धेरै धन्यवाद। र साथीहरू गीत तपाईँको रोजाइको कार्यक्रममा छौँ आज हामी शुक्रबारको दिनमा र यहाँहरूले आफ्नो रोजाइको गीत यहाँ रिक्वेस्ट गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूलाई डेडिकेट गर्न सक्नुहुन्छ र एकदमै भरपूर इन्जोय लिन सक्नुहुन्छ साथीहरू र हामी न्युज जरिले यहाँलाई साथ दिनेछ। र साथी यहाँ मनोज मोहक हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु। हेलो मनोजी। नमस्कार। नमस्कार मनोजी, हजुरलाई स्वागत छ कार्यक्रममा। र मनोजी हजुरले आफ्नो छोटो मिठो परिचय दिनुहोस् न प्लिज। मनोज मोहत, हामी डिजाइन, नेपाल घर, पोखरा। कहाँ भन्नुभयो? नेपाल घर, पोखरा। हजुर, र हजुरलाई कार्यक्रम कस्तो लागिरहेको छ साथी? राम्रो छ मनोरञ्जन। हजुर, र हजुर आज फर्स्ट हुनुहुन्छ कार्यक्रममा? हिउँदा अगाडि एक दुईचोटि उपस्थित थिएँ। हजुर, आज मैले हजुरलाई नयाँ जस्तो देखेर सोधेको र आज हामी गीत तपाईँको रोजेको चाहिँ सब्जेक्ट छ आज हाम्रो र हजुरले कुनै पनि गीत यहाँ रोज्न सक्नुहुन्छ र या हजुरले रोज्नुभएको गीत मेरो सेलबक्समा मैले पाएको छैन, त्यसैले म हजुरलाई यहाँ गीतहरू दिन्छु दुई तिनवटा गीत, त्यो मध्येमा कुनै एउटा गीत रोज्नुहोस् है त। हुन्छ। र एउटा गीत छ, कहाँ थियो तिमी, यो सिधो पहिले गाउनुभएको छ, यो गीत छ एउटा, र अर्को नदीमा कसै कसैलाई प्रयोग भएर गाउनुभएको छ, अनि बिके पिँढीलाई हिजोले राति भन्ने एक्स ब्यान्डले गाउनुभएको छ, र यो मध्ये यी गीत सङ्गहरू मध्ये हजुर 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 पोखरी साथी पनि भयो, पोखराले रोज्ने भयो हजुर, र यो गीत मेरो पनि एकदम फेभरेट सङ हो हजुर। र मनोजी र हजुरले यो गीत कसलाई सुनाउन चाहनुहुन्छ प्लिज मानिन सक्नुहुन्छ साथी? सर्वप्रथम त नेताजी परिवारलाई मनोज मोहत भन्ने साथी सम्पूर्ण साथी र हजुरलाई मिल्छ भने प्लिज अलिकति छोटो चाहिँ सक्नुहुन्छ। धन्यवाद मनोजी र माइक्रोफोन म्युट गरेर सुन्ने एउटा सम्पूर्ण साथीहरू र मनोजीको रोजन रहेको गीत अब हामी सुनाउँदैछौँ सम्पूर्ण साथीहरूलाई र उहाँको आफन्त उहाँको साथीहरू र मनोजीलाई पनि सुन्नु होला है साथीहरू। मछु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हास
कसै कसैलाई मुश्किल छ पोखरामा अंधकार में गुजरा छ मेरो जीवन यहाँ अंधकार में गुजरा छ मेरो जीवन यहाँ मेरो जुन उतै हुँदा मेरो जुन उतै हुँदा झिल मिल्छ पोखरामा मेरो जुन उतै हुँदा झिल मिल्छ पोखरामा बिना कसै कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा मछु आज धेरै टाढा मेरो दिल छ पोखरामा मछु आज धेरै टाढा अब दुईजना साथी हुनुहुन्छ धीनाजी र कृष्णजी र म अहिले पनि धीनाजीलाई अनुरोध गर्न चाहन्छु त्यसपछि कृष्णजी प्लिज लिएर जानु होला र भीनाजीले म अनुरोध गर्न चाहन्छु हेलो भीनाजी हेलो भीनाजी हेलो र भीनाजीको सायद युट्युब प्रब्लम होला उहाँले सुन्नुभएको छैन अथवा अथवा उहाँ बिजी हुनुहुन्छ र ए हजुर र मलाई पनि त्यस्तै लागेको थियो हजुरमा हजुरकोमा केही समस्या छ कि जस्तो लागेको थियो र भीनाजी हजुरलाई स्वागत छ कार्यक्रममा हजुर नमस्कार धन्यवाद र भीनाजी हामीले आज गीत तपाईँको रोजाइको प्रोग्राम राखेका छौँ होइन हजुरको रोजाइको गीत यहाँ सुन्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई आफ्नो आफन्तजनहरूलाई पनि सुनाउन सक्नुहुन्छ र हजुरको रोजाइको कुन गीत थियो यहाँ हामीले दिएको छ मेरो खुलेन कि यो मेरो नेटको प्रब्लम भएर नेटको प्रब्लम हजुर हजुर र हजुर यो गीत कुन गीत हो प्लिज यसको थोरै अलिकति अगाडिको सुनाइदिनुहोस् न हामीलाई
जमा